नेपाली सेनाबाट रिटायर्ड हुनुभएका 42 वर्षीय सन्तोष खड्का आज हामीसँग हुनुहुन्छ। अहिले 10,000 हालेको हो हजुर। अब अस्तिदेखि भनेपछि 2 दिन भयो वेतन सुरु गरेको चाहिँ हामीले। ए 10,000 कुखुरा हाल्नु भएको थियो है हजुर। त्योमध्ये अहिले बिक्री गरेर कति जति बच्यो होला त्यहाँ? अहिले 8,000 छ होला। 8,000 कुखुरा छन् अहिले खोरमा हजुर। यो हाम्रो जग्गा नै यही आकारको थियो, जग्गा जस्तो छ त्यस्तै आकारको खोर तयार गरेको। 123 मिटर लम्बाइ हजुर र 25 फिट चौडाइ छ। 25 फिट चौडाइ, 123 मिटर लम्बाइको छ होइन, 123 मिटर त्यति लामो छ हजुर। यो बुङ्गुरहरूसँगै हो, हामीले अब 75 फागुनबाटै सुरु गरेको हो। भनेपछि त्यो 123 मिटर नै फलामकै ट्रस्ट हो हजुर। माथि जस्ता हाल्नु भएको छ? माथि जस्ता। अनि कतै कतै खरले पनि माथि त्यो जस्ता छोपेको चाहिँ, जस्ता नतातोस् भन्नको लागि चाहिँ हामीले त्यो खर राखे हो। ए परल हो त्यो खर पनि, परल हो। गर्मीका दिनहरूमा चाहिँ त्यो तापक्रम मिलाउनलाई हजुर। एकैचोटि निक्लिने खालका हुन्छन् कि कस्तो हुन्छ? चल्ला चाहिँ रोटेसन गर्नुहुन्छ कि कस्तो हुन्छ? एकैचोटि हाल्ने, एकैचोटि निकाल्ने हो त्यो। ए हजुर। 8,000 कुखुरा पाल्न कतिको सहजता सजिलो के छ होइन? 10,000 कुखुरालाई रोग लाग्यो भने त्यही अनुसारले चाहिँ औषधि लिएर आउनु पऱ्यो, डक्टर भठा चाहिँ चेक गर्नु लैजानु पऱ्यो हजुर। टाइम टाइममा गाह्रै हुन्छ, खटिनुपर्छ। एक लटमा कति जति बेच्न सकिन्छ? त्यही 32 क्विन्टल चाहिँ हिजो र अस्ति गरेर पठाइयो। लगभग 50 लाख हारारीको कुखुरा त्यस्तै हुन्छ, त्यस्तै हुन्छ होइन? 50 अहिले अब भाउ तलमाथि हुन्छ, 50-60 लाख-65 लाखसम्मको हजुर एक लटमा त्यति बेचिन्छ। हामीले 45 दिनको क्यारेक्टरमा 5.5-6 चाहिँ केजी एउटा कुखुराले 45 दिनभित्र हजुर 45 दिनभित्र चाहिँ 5.5-6 केजीसम्म दाना खान्छ। कति बोरा हो त्यो भनेको? त्यो हामीले त्यही 900 बोरा, अब 900 बोरा होइन हजुर। त्यसलाई भुस चाहियो, त्यसमा अब 1.5 लाखको भुस चाहिन्छ, 1.5 लाखको भुस चाहियो तल हजुर। सफा चाहिँ कति दिनमा फोहोर गर्छन् यति धेरै कुखुराले? यो चिसो बनाइहाल्छ, 4-5 दिन 4-5 दिनमा चाहिँ त्यसलाई रोटेसन गर्नुपर्छ ढुटुहरू, नत्र चिसो हुन्छ, सुली छोड्दै नयाँ भुस बिछाउनु पर्छ। यहाँ जाडो महिना पनि हजुर राम्रो बनाउन सकिएको थियो। यो यस्तै मौसममा चाहिँ हुन्छ भन्ने चाहिँ हुँदो रहेछ। यो अब कुन बेला चाहिँ हावाहुरी आउँछ, त्यसमा भाइरस आउँदैछ, रोग लागिहाल्ने, त्यो यस्तै मौसममा हुन्छ भन्ने चाहिँ हुँदो रहेछ। तर गर्न सक्यो भने जाडै मौसममा राम्रो हुँदो रहेछ ब्रोइलर। त्यस्तो बेला चाहिँ अब यो गर्मी मौसममा चाहिँ हावापानी चेन्ज हुने भएको हुनाले हजुर हजुर मान्छेलाई पनि रुवाखोकी लाग्छ, त्यस्तै कुखुराहरूलाई पनि रुवाखोकी, चाँडो संक्रमण हुने हजुर। एक लाइक गरिदिनुहोस् है, तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज हामी 8,000 ब्रोइलर कुखुरा पालन भइरहेको गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 4 भारत थापा टोल अन्तर्गत पर्ने थिर्पे भन्ने स्थानबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। नेपाली सेनाबाट रिटायर्ड हुनुभएका 42 वर्षीय सन्तोष खड्का आज हामीसँग हुनुहुन्छ। उहाँहरूले बङ्गुर पालन त्यसै गरी कुखुरा पालन गर्दै आउनुभएको छ। यस अगाडिको भिडियोमा हामीले बङ्गुर पालनका विषयमा कुराकानी गरेका थियौँ। आज चाहिँ उहाँहरूले 8-10 हजार मात्रामा ब्रोइलर कुखुरा पालन गरिरहनु भएकाले यति ठुलो मात्रामा ब्रोइलर कुखुरा पालन गर्दा कस्ता चुनौतीहरू आउँछन् र ब्रोइलर कुखुरा पालन गरेर जीविकोपार्जन अथवा अर्थोपार्जन गर्न चाहिँ कतिको सकिन्छ, उहाँहरूको अनुभव कस्तो छ लगायतका विषयमा चर्चा रहनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ नेपाल चित्रमा। आज हामी हजुरको यो कुखुरा पालनका विषयमा कुराकानी गर्छौँ। हामीले यस अगाडि चाहिँ बङ्गुर पालनका विषयमा कुराकानी गरेका थियौँ, कुखुरा त्यसमा पनि ब्रोइलर कति छन् यसमा सर कुखुरा अहिले? यहाँ अहिले 10,000 हालेको हो हजुर। अब अस्तिदेखि भनेपछि 2 दिन भयो बेच्न सुरु गरेको चाहिँ हामीले। ए 10,000 कुखुरा हाल्नु भएको थियो है हजुर। त्योमध्ये अहिले बिक्री गरेर कति जति बच्यो होला त्यहाँ? अहिले 8,000 छ होला। 8,000 कुखुरा छन् अहिले खोरमा हजुर। खोर त निकै लामो देखिन्थ्यो सर हजुर। यो जमिनको आकार अनुसार, यो भूबनोट अनुसार यस्तो बनाउनु भएको हो कि कसो? यो हाम्रो जग्गा नै यही आकारको थियो हजुर। अनि त्यही जग्गा जस्तो छ त्यस्तै आकारको खोर तयार गरेको। कति लम्बाइको छ खोर? 123 मिटर लम्बाइ हजुर र 25 फिट चौडाइ छ। 25 फिट चौडाइ, 123 मिटर लम्बाइको छ होइन, 123 मिटर त्यति लामो छ हजुर। यदि लम्बाइको खोरमा, त्यो उल्लेखित चौडाइको खोरमा 10,000 कुखुरा अर्धर छन् हजुर।
त्यो फ्लेक्सिबल सजिलोसँग बस्न सक्छन् त्यति राम्रोसँग हुर्किँदासम्म हजुर कति समय भयो तपाईँहरूले ब्रोइलर कुखुरा पालन गर्नुभएको चाहिँ यो बुङ्गुरहरूसँगै हो हामीले अब 75 फागुनबाटै सुरु गरेको यो कुखुरा पनि ए हजुर भनेपछि बङ्गुर पालन कुखुरा पालन सँगसँगै हो है एकैचोटि यो खोर बनाउन कति समय लाग्यो थियो सर त्यही 2 महिना जस्तो लाग्यो 2 महिनामै तयार भएको है कसरी बनाउनु भएको छ यसमा फ्रेम भनौँ यो खोरको स्ट्रक्चर भनौँ यो भनेको त ट्रसबाट ट्रस्ट भनौँ अनि त्यसको फ्रेमहरू तपाईँहरूले बाँसै प्रयोग गर्नुभएको छ कि कस्तो छ होइन फलामको ट्रस्टबाट चाहिँ तयार गरिएको छ फलामको ट्रस्ट नै छ होइन भनेपछि त्यो 123 मिटर नै फलामकै ट्रस्ट हो हजुर माथि जस्ता हाल्नु भएको छ माथि जस्ता अनि कतै कतै खरले पनि माथि त्यो जस्ता छोप्यो जस्ता नतातोस् भन्नुको लागि चाहिँ हामीले त्यो खर राखेँ ए परल हो त्यो खर पनि परल हो गर्मीका दिनहरूमा चाहिँ त्यो तापक्रम मिलाउनलाई हजुर यो खोर बनाउनै कति लाग्यो सर यति लामो खोर बनाउनु 60 लाख जस्तो लाग्यो यसो ए 60 लाख जस्तो है हजुर कुखुरा पालनमा पनि तपाईँहरूको भनेपछि निकै ठुलो लगानी हजुर छ यहाँ अब एक लटमा 10,000 कुखुरा हाल्दाखेरि ब्रोइलर त त्यही 40-45 दिनमा तयार हुने भयो हजुर हजुर एकै लटमा एकैचोटि निक्लिने खालका हुन्छन् कि कस्तो हुन्छ चल्ला चाहिँ रोटेसन गर्नुहुन्छ कि कस्तो हुन्छ एकैचोटि हाल्ने एकैचोटि निकाल्ने हो त्यो ए हजुर हजुर एकैचोटि हाल्ने एकैचोटि निकाल्ने भनेपछि बिचमा ग्याप राख्नुहुन्छ केही समय त्यसको 1 महिना ग्याप राखिन्छ त्यसको चाहिँ भाइरसहरू सङ्क्रमण नहोस् भन्नको लागि हजुर अनि ह्याचिङ पनि आफैले गर्नुहुन्छ कि तपाईँहरूले ह्याचिङ होइन हामीले चितवनबाट लिएर आउँछौँ बिजुबाट ए चल्ला चाहिँ चितवनबाट चितवनको ह्याचरीबाट हजुर कति दिनका चल्ला आउँछन् एक दिनै चल्ला नै आइपुग्छन् होइन त्यो भनेपछि ल्याइदिन्छन् सर यहीँ चल्ला चाहिँ हजुर अब 1 हप्ता पहिला चाहिँ हामीले अर्डर बुकिङ गर्नु पऱ्यो हजुर त्यसपछि अनि आउँछ यहीँ खोरमै ल्याइदिन्छ खोरमाले कसरी छ अहिले ब्रोइलरको चल्ला सर अहिले चाहिँ त्यो 50 रुपियाँ झऱ्यो भने मैले हाल्दाखेरि 95 रुपियाँ थियो 95 रुपियाँ एउटा प्रतिगोटा हजुर एक एउटा चल्लालाई त्यति महँगो परेको अहिले 50 रुपियाँ भन्नुभयो 50 रुपियाँ भने चाहिँ मलाई एक्ज्याक्ट राम्रोसँग थाहा भयो त्यो कन्फर्म भएन होइन तर मूल्य घटेछ भन्ने सुन्दै हुनुहुन्छ अहिले मूल्य घटेको छ भने अब एक दिनै चल्ला ल्याएर त्यो चल्लालाई कसरी हुर्काउने तपाईँहरूले त्यसलाई अब हामीले पहिला सबैलाई हावाहरू यताउति नजाने गरेर बाहिर नजाने गरेर चाहिँ बुडिङ गरिन्छ हजुर अनि ग्यासहरू बालिन्छ त्यसको तातो बनाइन्छ लगभग 33 डिग्रीमा चाहिँ तापक्रम हुनुपर्छ भनेर त्यसको त्यो बनाइन्छ र पत्रिकाहरू बिछाइन्छ त्यसमा दानाहरू छरिन्छ हजुर दाना छरेर त्यो चल्लालाई खान सिकाउने अनि त्यसपछि त्यो पत्रिका 2-3 दिन मा निकालिन्छ हुर्याइन्छ हजुर त्यो अनि त्यसपछि पानीको पानी पनि व्यक्तिले नै हाल्ने हो हजुर दानाहरू पनि व्यक्तिले नै हाल्ने हो त्यो त्यस्तो तरिकाले गरिन्छ मतलब चल्ला हुर्काउने बेलामा चाहिँ हजुर त्यो कति दिन लगभग 10 दिन 10 दिनसम्म गरिन्छ त्यसपछि अटो चल्छ हजुर 10 दिनपछि चाहिँ 10 दिनपछि दाना पनि अटो दाना चाहिँ अटो छैन दाना चाहिँ भाँडामा हालिदिनुपर्छ हजुर पानी चाहिँ अटोमेटिक छ हजुर त्यो तपाईँहरूले एउटा ट्याङ्कीमा स्टोर गरेर हजुर कुखुराका बिचबिचमा दानाकै जस्तो भाँडामा पानी आउने बनाउनु भएको छ हजुर त्यो पानी चाहिँ यहाँ भाँडा छ पानी खान मन लाग्यो यहाँ छ भन्ने थाहा पाउँछन् कुखुराले आफै थाहा पाउँछ थाहा पाउँछन् है तिनीहरूलाई थप त्यो तालिम दिनुपर्ने भन्ने छैन छैन अब एउटै खोरमा भएपछि तपाईँहरूले अब ठाउँ सार्दै जानुपर्छ होला नि त हजुर अब दायाँ बायाँ खोल्दै जाने हो पछि हजुर त्यसको चाहिँ पानीको भाँडाहरू सफा गर्दै हजुर दानाहरू थप्दै अनि दायाँ बायाँ छोड्दै जाने हो ठाउँ बढाउँदै जाने हजुर कस्तो हुन्छ यो ग्रोथ चाहिँ कति कति दिनमा जस्तो 15 दिन 20 दिनमा त्यसपछि 25 दिनमा कति कति तौल पुग्छ त्यसको अब खास हो भने 100 ग्राम बन्ने भन्ने अब त्यो हजुर त्यसको राम्रोसँग एक्ज्याक्ट त मलाई थाहा भएन त्यो उसको प्रतिदिन 100 ग्राम हजुर ठुलो भएपछि चाहिँ प्रतिदिन 100 ग्राम बढ्छ भनिन्छ बढीमा अब 45 दिनसम्म बेच्न पऱ्यो यसलाई हजुर
त्योभन्दा बढीमा कति दिनसम्म राख्नु परेको छ तपाईँहरूले? हामीले बढीमा भनेको 50 दिन राखिया छ, त्यसपछि राखिया होइन 50 दिन म्याक्सिमम। हजुर, त्यो 40 देखि माथि भनौँ 50 दिनसम्म कति तौल आउँदो रहेछ? अब कुखुरा राम्रो भयो भने एभरेजमा 30-31 पनि एभरेज आएको छ। 30-31 पनि एभरेज आएको छ होइन? अहिले अब 45-100 ग्राम। हजुर, अहिले चाहिँ त्यही 26-27 एभरेज आउँछ अहिले। अहिले अहिले खोरमा भएको कुखुरा एभरेजमा 26-27 100 ग्राम त्यति छ। कति दिनका कुखुरा भन्नुभयो? यो 43 दिन हो। 43 दिनको राम्रै साइज मान्नुपर्छ होइन? राम्रै हो भनेपछि 45 दिनसम्म त 28-28 आउँछ निक्लिन्छ त्यति त एभरेज पनि। अहिले कसरी छ मार्केट चाहिँ जिउँदो कुखुराको? अहिले सङ्घको रेट काठमाडौँको 300 रुपियाँ भनेको छ। यहाँ हामीले चाहिँ अब जिउँदो 300 काठमाडौँ चाहिँ। हजुर हजुर, यहाँ 70 रुपियाँ हामीले खोरम काँटा हुन्छ। 270 हजुर खोरबाटै उठाउँछ त्यतिमा चाहिँ। अहिले मासुको मार्केट चाहिँ काटेको मासु चाहिँ यतातिर यो 430 रुपियाँ छ केजीको। 430 रुपियाँ केजी छ होइन? काठमाडौँमा त्योभन्दा बढी नै हुने भयो। हजुर, तपाईँहरूले चाहिँ खपत कता छ तपाईँहरूको मार्केट चाहिँ? अब काठमाडौँ नै हो। काठमाडौँ नै हो है? हजुर, सिधै काठमाडौँ जान्छ बढी जस्तो चाहिँ। 8000 कुखुरा पाल्न कतिको सहजता सजिलो के छ गाह्रो कस्तो छ सर? यो गाह्रै हुन्छ तपाईँको 8-10 हजार भनौँ होइन। 10 हजार कुखुरालाई रोग लाग्यो भने त्यही अनुसारले चाहिँ औषधि लिएर आउनु पऱ्यो, डक्टर भट्टा चाहिँ चेक गर्नु लैजानु पऱ्यो। हजुर, टाइम टाइममा गाह्रै हुन्छ, खटिनुपर्छ खटिनुपर्छ होइन। यिनलाई चाहिँ अब निरन्तर समय दिनुपर्छ। हजुर, यो नबेचिन्जेलसम्म हुर्केका कुखुरा झन् मऱ्यो भने त्यसले त त्यो दानाको लगानी पनि डुबाउँछ होइन? डुबाउँछ। एक लटमा कति जति बेच्न सकिन्छ, कसरी बेच्नुहुन्छ तपाईँहरूले चाहिँ? एक लटमा भनेको पुरै अब यो उठाउने चरण त अब एकै दिन त सकिन्न होला नि त। ए अब हाम्रो दुईवटा गाडी छन् अहिलेसम्म आएको, एउटा आइचर एउटा चाहिँ बोलेरो हो। हजुर, अब आइचरले 24-25 क्विन्टल लैजान्छ भने अब बोलेरोले 15-16-12-13 यस्तै लैरहेको छ क्विन्टल। भनेपछि एक लटमा चाहिँ तपाईँहरूले कति क्विन्टल चाहिँ बेच्नुहुन्छ त? एक लटमा अब त्यो नि सप्लायर्सले चाहिँ गाडी पठाए अनुसार हो। आज पनि उठाउने छ। हजुर, कति गाडी आउँछ त्यो जस्तो भन्न खोजेको मैले। अहिले हिजो चाहिँ हाम्रो अस्ति र हिजो गरेर त्यही 32 क्विन्टल चाहिँ हिजो र अस्ति गरेर पठाइयो। लगभग 50 लाख हारारीको कुखुरा त्यस्तै हुन्छ। त्यस्तै हुन्छ होइन? 50 अहिले अब भाउ तलमाथि हुन्छ 50-60 लाख-65 लाखसम्मको। हजुर, एक लटमा त्यति बेचिन्छ। 10 हजार कुखुराको दाना खर्च चाहिँ? 10 हजारको त्यही 850-900 दाना प्रति कुखुराले चाहिँ 6 केजी जस्तो दाना खान्छ। खान्छ दाना। मैले भन्न खोजेको जस्तो एक लटमा तपाईँहरूले अब यिनीहरूलाई ल्याएर हुर्काएर बढाएर बेचिन्जेलसम्म त्यसले कतिको दाना खान्छ? हामीले 45 दिनको क्यालिफोर्नियामा 5.5-6 चाहिँ केजी एउटा कुखुराले 45 दिनभित्र। हजुर, 45 दिनभित्र चाहिँ 5.5-6 केजीसम्म दाना खान्छ। कति बोरा हो त्यो भनेको? त्यो हामीले त्यही 900 बोरा। अब 900 बोरा होइन? हजुर, अहिले 4100 पनि भन्नुभयो कि 3100 भन्नुभयो दानाको? 4300 10-15 कति छ त्यो? 4300-10-15 पनि छ होइन दानाको प्रति बोरा? 900 बोरा खान्छ 10 हजार कुखुराले। हजुर, त्यो हुर्केर बढेर त्यो मासुको लागि बजार जाने बेलासम्म 45 दिनमा त्यसलाई भुस चाहियो। त्यसमा अब 1.5 लाखको भुस चाहिन्छ। 1.5 लाखको भुस चाहियो तल। हजुर, सफा चाहिँ कति दिनमा फोहोर गर्छन् यति धेरै कुखुराले? यो चिसो बनाइहाल्छ। 4-5 दिन 4-5 दिनमा चाहिँ त्यसलाई रोटेसन गर्नुपर्छ ढुटुहरू, नत्र चिसो हुन्छ। सुली छोड्दै नयाँ भुस बिछाउनु पर्छ। तल चाहिँ तपाईँको कस्तो माटै छ कि कस्तो छ जमिन? तल माटो सिमेन्टेड होइन? छैन, त पोत्नुपर्छ। अब भोलि त्यसलाई चुना हालेर रोगहरू चाहिँ नलागोस् भनेर सिमेन्टीको गऱ्यो भने फेरि पखाल्नलाई झ्याउने भयो। हजुर, त्यो माटोको भयो भने पोतिदिएपछि त्यसको चाहिँ कीटाणुहरू मर्ने भएको हुनाले माटोकै खोर बनाइहाल्यो। ब्रोइलरलाई मौसम चाहिँ कस्तो चाहिँदो रहेछ तपाईँहरूको अनुभव अनुसार? यति धेरै कुखुरा पालिराख्नु भएको छ, अब अहिलेसम्म त्यस्तो जोखिमहरू केही भएको छ कि छैन? यहाँ जाडो महिना पनि हजुर
राम्रो बनाउन सकेको थियो यो यस्तै मौसममा चाहिँ हुन्छ भन्ने चाहिँ हुँदो रहेछ यो अब कुन बेला चाहिँ हावाहुरी आउँछ त्यसमा भाइरस आउँदैछ रोग लागिहाल्ने त्यो यस्तै मौसममा हुन्छ भन्ने चाहिँ हुँदो रहेछ तर गर्न सक्यो भने जाडै मौसममा राम्रो हुँदो रहेछ ब्रोइलर त्यस्तो बेला चाहिँ अब यो गर्मी मौसममा चाहिँ हावापानी चेन्ज हुने भएको हुनाले हजुर हजुर मान्छेलाई पनि रुवाखोकी लाग्छ त्यस्तै कुखुराहरूलाई पनि रुवाखोकी चाँडो सङ्क्रमण सङ्क्रमण हुने हजुर त्यो हुँदो रहेछ त्यस कारणले जाडै महिनामा चाहिँ राम्रो हुँदो रहेछ कुखुरा पाल्नु भनेपछि गर्मीमा गाह्रो नै हो तपाईँको खोरमा पनि प्रत्येक लहरै कुखुराको माथि पङ्खा चलिरहेको देखिरहेको थिएँ हजुर त्यो भनेपछि गर्मीले नै हो गर्मीले पङ्खा नचलाए के हुन्छ पङ्खा नलाए त्यो गर्मी हुन्छ मर्छ बढी कुखुरा मर्न थाल्छन् हजुर भनेपछि पङ्खा पनि निरन्तर चलाइराख्नु पऱ्यो है हजुर कन्टिन्युस गर्नुपर्छ त्यसको लागि विद्युतकै भर भर छ कि अब तपाईँले एक्स्ट्रा पनि केही ब्याकअप जेनेरेटरहरू पनि लिएर आएको छु मैले जेनेरेटर छ त्यो चाहियो चाहियो होइन 130,000 हालेर चाहिँ ह्यान्डिलवटा जेनेरेटर लिएर आएको छु अब मोटरहरू लिएर आएको छु अहिले भेटनरीबाट 40,000 अनुदान परेको थियो च्याप कटर ए हजुर च्याप कटरको त्यो पावर नतानेर सबै चाहिँ जेनेरेटरबाटै चलाउनु पर्छ यो विद्युतको पावरले तान्दैन अहिलेसम्म त्यस्तो तपाईँको खोरमा रोग सङ्क्रमण त्यस्तो केही भएको छ अहिले कुखुराहरूमा यो त्यस्तो राम्रो चाहिँ भएन त्यही अब भाउ अपडाउन भएर चाहिँ हजुर हामीलाई कहिले बराबरी बनाउने कहिले चाहिँ 2-4 लाख आउने गर्छ नत्र भने त्यस्तो नराम्रो चाहिँ त्यस्तो रोगहरू लाग्ने भएको छैन यो कुखुराको भाउमा चाहिँ स्थिरता नहुनुको कारण के जस्तो लाग्छ तपाईँलाई अब दानाको मूल्यले असर गर्छ कि खास के हुन्छ अब यो सबैसँग पैसा नभएर नि होला त्यो किनेर नखाइदिएर अथवा चाहिँ यो हामीलाई कोरोनाले गर्दाखेरि पनि अलिकति त्यो बेला काठमाडौँमा मान्छे नै थिएनन् त्यो बेला पनि त्यति साह्रै बिक्री भएन सर्टेज भयो त्यही नै होला सबैभन्दा पैसै होला सबै किनेर खानलाई एउटा अर्थशास्त्रको नियमले अब उत्पादन बढ्यो भने चाहिँ त्यो चिजको मूल्य घट्छ भन्छ कि अब सबैतिरबाट ब्रोइलरको उत्पादन बढ्दाखेरि मूल्य खस्किने हो कि अब उत्पादन घट्न थालेपछि मार्केटमा सर्टेज भएर चाहिँ मूल्य बढ्ने हो कि अहिले उत्पादन पनि छैन छैन होइन यो गाउँमा पनि अहिले कुखुरा भनेको यही फर्ममा मात्रै हो अन्त कसैले सबैले पाल्न छोडिसके दानाको मूल्य बढेको हुनाले हजुर अहिले फेरि त्यो पहिला किन्न आउँथ्यो यहाँ सबै एकवटा भनेर किन्न आउँथ्यो अहिले कोही पनि मान्छे किन्नै आउँदैन भनेपछि खुद्रा बिक्री छैन खुद्रा बिक्री पनि छैन भनेपछि यहाँबाट बाहिरै पठाउनु परेको छ बाहिर पठाउनु पर्छ हुन्छ हजुरहरूको यो कुखुरा पालनका विषयमा विशेष गरी ब्रोइलर कुखुरा तपाईँहरूले निकै ठुलो परिमाणमा यहाँ पालन गरिराख्नु भएको छ त्यसको बारेमा कुराकानी गरिदिनु भयो हजुरलाई धन्यवाद हस् धन्यवाद